मैले खुली भन्नेलाई एकदम मन परेछ, एकदम स्वाद देखेछु मैले उहाँसित एउटा दुइटा कुरो गरौँला भनेर मेरो अनुरोध छ। होइन के कुरा होइन, अब त्यत्तिकै मनको कुरो गरौँला भनेर मैले त्यसरी कुरो गरेछु। कुराकानी भयो भयो भएको छ है, एकदमै उहाँले के भन्नु होइन, उहाँले पनि गीत गाउनु भएको छ मसँग, गीत गाउनु भएको छ राजकुमार हजुर, कुन गीत गाउनु मलाई भुले।